रेकर्ड अन दिस कम्प्युटर ओके आज हामीले पढ्ने टपिक छ स्प्यानिङ ट्री प्रोटोकल स्प्यानिङ ट्री प्रोटोकल भनेको स्विचको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेर हामीले भन्छौँ एकदमै लजिकल क्वेसन्सहरू पनि तपाईलाई सिसिएनएमा एक्जाम दिनुभयो भने एकदम लजिकल क्वेसनहरू आउँछ र मलाई एकजनाले कसैले तिलकले नै भन्नुभयो ल तिलकले नै भन यो स्प्यानिङ ट्री प्रोटोकल भनेको के हो भन त ल थाहा छ केही तिमीलाई के थाहा छ यो स्प्यानिङ ट्री प्रोटोकलको बारेमा सर खासै थाहा छैन है सो बसन्तले भन ल नेटवर्कमा प्रोजेक्ट गर्ने को हो बसन्तले भन त ल त्यस्तो खासै थाहा छैन कता लुप बन्ने भएको भएर चाहिँ यो प्रोटोकल चाहिने भन्ने अनि विशाललाई थाहा छ विशाललाई ओन्ली विशाल मलाई त्यही हो सर लुप बन्ने भएको भएर स्प्यानिङ ट्री प्रोटोकल युज गरिन्छ भन्ने भन्नुभएको थियो एकचोटि तपाईँले यही क्लासमा अहिले अगाडि नै तिमीहरूलाई एकदम डिटेलमै यो त तिमीहरूलाई एकदम अपर्च्युनिटी भयो है किनभने स्प्यानिङ ट्री प्रोटोकल अब म स्टार्ट गर्छु जस्तै अस्ति हामीले के भनेको थियौँ भने स्विचमा लुप भयो भने पहिले यसको अगाडि फिगरमा के छ हेर म जस्तै मसँग एउटा यस्तो खालको स्ट्रक्चर जस्तो पनि हुनसक्छ अहिले मैले के मात्रै बनाएँ भन्दाखेरि तपाईँको स्विचको तपाईँले रिक्वायरमेन्ट बनाउँदाखेरिमा त्यसको हायरार्कीहरू पढ्दा आर्किटेक्चर पढ्दाखेरिमा हाम्रो आर्किटेक्चर के हुन्छ त भन्दाखेरि हाम्रो आर्किटेक्चर हामीले डिजाइन गर्ने आर्किटेक्चर भनेको 3टा लेयरको हुन्छ हामीले 3टा लेयरमा बसेर आर्किटेक्चर गर्छौँ द फर्स्ट वान लेयर इज भनेको हामीले कोर लेयर भन्छौँ यसलाई हामी के भन्छौँ त कोर लेयर भन्छौँ र यसलाई हामी के भन्छौँ त डिस्ट्रिब्युसन लेयर भन्छौँ र यसलाई हामी के भन्छौँ त एक्सेस लेयर भनेर भन्छौँ सो एक्सेस लेयरमा नम्बर अफ डिभाइसहरू जोडेको हुन्छ है एन्ड डिभाइसेसहरू र यो जति पनि तपाईँको डिस्ट्रिब्युसन लेयरमा स्विचेसहरू हुन्छ एक्सेस लेयरमा स्विचेसहरू हुन्छ यसको रिक्वायरमेन्ट यसले के भन्छ त भन्दाखेरि सकेसम्म रिडन्डेन्सी बनाऊ भन्छ कनेक्ट पाथ रिडन्डेन्सी बनाऊ भन्छ पाथ रिडन्डेन्सी भनेको माने यो कोरमा एउटा स्विच छ भने यो स्विचमा जोड्नको लागि यसबाट पनि अप्सन बनाऊ यसबाट पनि अप्सन बनाऊ भन्छ के र सकेसम्म हाम्रो रिक्वायरमेन्ट जस्तै अहिलेकै केसमा पनि एकदम यही फिगरमा हेरौँ न त है यो फिगरमा हेरौँ त यो फिगरमा तपाईलाई स्विच 1 स्विच 2 स्विच 3 भनेर दियो सो हामीले रिडन्डेन्सी भनेको के हो त भन्दा जताबाट पनि एउटा पाथ तपाईको एउटा पाथ चाहिँ ब्रेक भयो भने मानव यो पाथ ब्रेक भयो भने हाम्रो चाहिँ अर्को पाथ अल्टरनेटिभ पाथ चाहिँ जहिले पनि बनाउनु पर्छ हामीले ब्याकअप राख्नुपर्छ भन्ने सिद्धान्तको आधारमा हरेक पोइन्टमा पुग्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पाथहरू बनाउँछौँ तपाईँले डिस्क्रिट स्ट्रक्चरमा पनि पढ्नु भएको थियो यो स्प्यानिङ ट्री प्रोटोकल भन्ने डिस्क्रिट स्ट्रक्चर मैले पढाएको नि तपाईँहरूलाई होइन सो डिस्क्रिट स्ट्रक्चरमा तपाईँले क्रुस्कल अल्गोरिदम भनेर पढ्नु भएन सो क्रुस्कल अल्गोरिदम भनेर हामीले पढ्दाखेरिमा चाहिँ सर्टेस्ट पाथ पत्ता लगाउने भनेर पढ्थ्यौँ नि त सो यहाँनिर चाहिँ जस्तै एउटा तपाईँको यो दिस इज यो स्विच 1 यो तपाईँको स्विच 1 भयो यो तपाईँको स्विच 2 भयो यो तपाईँको स्विच 2 भयो यो तपाईँको स्विच 3 भयो सो यो 3टा स्विच छ भने यो 3टा स्विचलाई यसरी जोड्नु पर्यो कि तपाईको मानम यो लिङ्क डाउन भयो भने SW1 र SW1 को यो लिङ्क डाउन भयो भने SW1 मा पुग्नको लागि अर्को पनि हामीले वैकल्पिक बाटो बनाउनु पर्यो सो यो लिङ्क डाउन भयो भने S1 बाट SW3 मा पुग्नको लागि अर्को हामीले के गर्नु पर्यो वैकल्पिक बाटो बनाउनु पर्यो यसरी हामीले वैकल्पिक बाटो बनाउँदै गर्दाखेरिमा हामी कस्तो प्रब्लममा फस्छौँ भन्दाखेरिमा हामी एउटा लुपिङको अवस्थामा यहाँनिर तपाईँको के क्रिएट भयो त भन्दाखेरिमा यहाँ लुप क्रिएट भयो यो लुप क्रिएट भइसकेपछि 3टा प्रब्लम हुन्छ भनेको थिएँ एउटा फर्स्टमा मैले के भनेको थिएँ भन्दा फ्रेमको डुप्लिकेसन हुन्छ भनेको थिएँ फ्रेमको डुप्लिकेसन भनेको के हो भने यो स्विच 1 भन्नेले एउटा फ्रेम जेनेरेट गर्यो यो जेनेरेट गरेर अब स्विचको क्यारेक्टरिस्टिक्स के हो ब्रोडकास्टिङ नेचर हो कि होइन सो ब्रोडकास्टिङ नेचर भने चाहिँ यसले यसलाई पनि पठाउँछ त्यो फ्रेम त्यसपछि फेरि यसले रिसिभ गरिसकेपछि यसले के गर्छ फेरि यसलाई पठाउँछ फेरि यसले रिसिभ गरेपछि यो फ्रेम यसलाई पठाउँछ यताबाट पनि आउँछ फ्रेम भनेको यसरी मल्टिपल नम्बर अफ फ्रेम्सहरू चाहिँ यो लुपमा घुमे गरेर जतिवटा फ्रेम मानव यो स्विचमा कुनै एउटा डिभाइस छ यसले जतिवटा फ्रेम चाहिँ जेनेरेट गर्छ नि मानव
यहाँ पनि तपाईँको अर्को डिभाइस छ, यसले 100वटा फ्रेम जेनेरेट गर्यो अरे मानौँ, यसले 100वटा फ्रेम जेनेरेट गर्यो भने यो 100वटा फ्रेम यहाँ आएपछि यहाँ घुमै गर्छ यो, किनभने स्विचको क्यारेक्टरिस्टिक्स के हो, यसले चाहिँ जुन पाथबाट आउँछ त्यो पाथ बाहेक अरू सबैमा फरवर्ड गर्ने हो कि होइन। सो यो दुईटाले फरवर्ड गरिदिन्छ अनि यसले पनि के गर्छ, यता पनि फरवर्ड गर्छ, यता नि पठाउँछ, फेरि यसले के गर्छ, यता पठाउँछ, यसले के गर्छ, फेरि यता पठाउँछ। भनेपछि यहाँबाट 100 आयो, यहाँबाट 100 फ्रेम आयो भने 200वटा फ्रेम यहाँ घुमै भएर त्यो लुपमै बसिरहन्छ, लुपमै घुमिरहन्छ, फ्रेमको रेप्लिकेसन्स हुन्छ र जसले गर्दाखेरि फ्रेम चाहिँ के हुन्छ, स्ट्रमिङ हुन थाल्छ। एउटा प्रब्लम त्यो हुन्छ भने अर्को प्रब्लम के हुन्छ त भन्दाखेरिमा अर्को प्रब्लम भनेको तपाईँको फ्रेमको डुप्लिकेसन हुन्छ। फ्रेमको डुप्लिकेसन भनेको के हो भने मानौँ कुनै एउटा यो स्विचले यो फ्रेम जेनेरेट गर्यो भने यसलाई पनि त पठाउँछ नि फ्रेम, र अर्को यसलाई पनि पठाउँछ। मानौँ यो तपाईँको डेस्टिनेसन हो भने यो तपाईँको डेस्टिनेसन यो फ्रेम यसरी आएर यहाँ पनि रिसिभ भयो, यो फ्रेम यसरी आएर यहाँबाट पनि रिसिभ भयो, सेम फ्रेम उसले दुईवटा बाटोबाट के गरेछ त रिसिभ गरेछ। भनेपछि अर्को भनेको तपाईँको के हुँदो रहेछ त फ्रेमको डुप्लिकेसन हुँदो रहेछ। मसँग यसको अर्को एउटा स्लाइड पनि छ, पिपिटी पनि छ, म त्यो पनि पठाइदिउँला तपाईँलाई। त्यसमा चाहिँ यो सबै कुरा लेखाएको छ, यो लुपले गर्दाखेरि चाहिँ हुने कजहरूलाई पनि पुरै एक्सप्लानेसन गरेको छ क्या त्यहाँनिर, त्यो तपाईँहरूले पढ्नु होला। त्यसपछि अर्को थर्ड पोइन्टमा चाहिँ हुन्छ के त भन्दाखेरि, थर्ड पोइन्टमा मैले तपाईँलाई भनिसकेँ, जस्तै नोट प्याडमा एउटा भनेको तपाईँको लुपले गर्दाखेरिमा एउटा हुन्छ के त भन्दाखेरिमा एउटा हुन्छ फ्रेम स्ट्रमिङ हुन्छ, अर्को हुन्छ तपाईँको के त भन्दाखेरिमा फ्रेमको डुप्लिकेसन हुन्छ भने अर्को हुन्छ तपाईँको के हुन्छ त म्याक टेबल इन्स्टेबिलिटी। यो म्याक टेबल इन्स्टेबिलिटी भनेको के हो त भन्दाखेरिमा यो कुनै पनि स्विचमा प्रत्येक स्विचमा सबैको आफ्नो एउटा चाहिँ म्याक एड्रेस टेबल हुन्छ जसलाई हामी क्याम टेबल भन्छौँ। त्यो क्याम टेबलमा यसले के गर्छ त भन्दा सबै पोर्टको इन्फर्मेसन राखेको हुन्छ। अब जस्तै कुनै एउटा फ्रेम रिसिभ भयो भने त्यो फ्रेम रिसिभ हुने बित्तिकै तपाईँको यो स्विचको म्याक एड्रेस यो पोर्टमा चाहिँ कुन पोर्टमा रिसिभ भएको छ त्यो इन्फर्मेसन राख्ने हो। अब त्यो इन्फर्मेसन राख्दाखेरि उसले के गर्छ, मानौँ एउटा फ्रेम यसले जेनेरेट गरेको छ भने त्यो फ्रेम त यसलाई पनि पठाउँछ। जब यो फ्रेम आउँछ नि, यो फ्रेम कहाँबाट आयो, 0/1बाट आयो भनेर उसले इन्फर्मेसन राख्छ। अनि फेरि त्यो फ्रेम त घुमेर यहाँ आइसक्यो, फेरि उसले के गर्छ त त्यही फ्रेम फेरि 0/2बाट आयो भन्छ। फेरि त्यो फ्रेम त के हुन्छ, यसले यता पठाएर त्यो फ्रेम यता यसरी घुमेर फेरि यता आउँछ नि त, फेरि यसले के गर्छ 0/1 भन्छ, फेरि 0/2 भनेको यसरी त्यो फ्रेम नम्बर अफ टाइम यहाँ तपाईँको रिपिटेटिभली लुपिङमा घुमिरहेको छ, जसले गर्दाखेरिमा यो स्विचको डिफरेन्ट पोर्ट्सहरूमा त्यो के भइरहेछ, सेम फ्रेम रिसिभ भइरहँदाखेरिमा उसले चाहिँ त्यो फ्रेम रिसिभ गर्दा डिफरेन्ट पोर्ट चाहिँ नम्बरहरू के गरिरहन्छ त, इन्टरफेस के गरिरहन्छ त चेन्ज गरिरहन्छ। भनेको यो त एउटै सिमिलर फ्रेमको लागि उसले मल्टिपल टाइमसम्म चाहिँ आफ्नो स्विचमा जहाँ रिसिभ भएको छ त्यो पोर्ट त त्यो इन्टरफेस त उसले के गरेको छ त चेन्ज गर्नुपर्छ। भनेपछि त्यसलाई हामी के भन्छौँ त म्याकको इन्स्टेबिलिटी भन्छौँ। म्याक इन्फर्मेसन कहिले तपाईँको म्याक इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ इन्स्टेबल भयो अथवा तपाईँको त्यो फ्रेम रिसिभ गरेको इन्फर्मेसन चाहिँ के भयो त भन्दाखेरिमा इन्स्टेबल भयो। सो यो तिनवटा म तपाईँहरूलाई एउटा एकैछिन तपाईँहरूलाई म कन्डिसनको लागि एउटा चिजै देखाउँछु। यहाँ गएर स्प्यानिङ ट्री प्रोटोकल कपिड भनेर यो त यो होइन एकैछिन है, यसपछि स्प्यानिङ ट्री प्रोटोकल यो हो कि त्यो लुपले गर्दा के फ्रेम स्टर्मिङ म्याक स्टेबिलिटी अनि अर्को के हुन्छ भन्नुभएको थियो? अर्को फ्रेम डुप्लिकेसन। यो होइन, यो यसमा छैन। सो यसमा रहेछ ल, ठिक छ। तिनवटा कुरा हो एकैछिन है त। मैले यसलाई के गरेँ त भन्दाखेरिमा यसलाई मैले
यसलाई मैले एकछिन रेज्युम गर्छु स्क्रिन सेयर गर्छु सो अब यही हो कन्टेन्ट अहिलेकै कन्टेन्ट हो यहाँनिर हेर है त जस्तै यो स्क्रिन देखिया छ नि हैन देखिया छ है ल अब यसमा सबैभन्दा फर्स्टमा तपाईले यो जुन फिगर देख्नुभएको छ मैले टोड ल्याम्लेको बुकमा छ यो कन्टेन्टहरु जस्तै तपाईले स्विच 1 स्विच 2 र स्विच 3 भनेर यहाँ देखाउँदाखेरिमा जब तपाईले चाहिँ रिडन्डेन्सी लिंकहरु बनाउनु हुन्छ नि रिडन्डेन्सी लिंक भनेको चाहिँ एउटै डेस्टिनेसनमा पुग्नको लागि मल्टिपल पाथहरु बनाउनु हुन्छ भने एउटै डेस्टिनेसनमा पुग्न इफ यु चुज अ मल्टिपल पाथ त्यस्तो अवस्थामा तपाईको के हुन्छ त लुपहरु क्रिएट हुन्छ लुपहरु क्रिएट हुँदाखेरि तीनटा प्रब्लम आउँछ यो तीनटा प्रब्लम भनेको के हो त भन्दाखेरिमा यो तीनटा प्रब्लम भनेको एउटा भनेको ब्रोडकास्ट स्ट्रम भन्छौं हामीले अघि मैले भनिसके ब्रोडकास्ट सिस्टम यहाँ घुम्ने मल्टिपल फ्रेम कपिज भनेको के हो त भन्दा मल्टिपल फ्रेम कपिज भनेको चाहिँ जस्तै यहाँबाट पनि आउँछ यसले रिसिभ गर्छ त्यसपछि यहाँबाट पनि आउँछ त्यसले त्यही चीज के गर्छ रिसिभ गर्छ फ्रेम डुप्लिकेसन भयो कि भएन एउटा कन्डिसन त्यो भयो नि अर्को चाहिँ म्याक टेबल थ्र्यासिङ भन्छ अथवा म्याक टेबल इन्स्टेबिलिटी भन्छ त्यसको बारेमा यहाँ देखाएको छ जस्तो लाग्छ है ब्रोडकास्ट सिस्टम जस्तै ल अब यो फिगर हेर है त यो फिगरमा के छ भने जस्तै तपाईसँग स्विच 1 भन्ने एउटा छ तपाईसँग स्विच 2 भन्ने अर्को छ तपाईसँग स्विच 3 भन्ने अर्को छ र स्विच 1 मा ल्यारी भन्ने चाहिँ कम्प्युटर जोडिएको छ स्विच 2 मा आर्की भन्ने कम्प्युटर जोडिएको छ भने स्विच 3 मा बब भन्ने जोडिएको छ अब यहाँनिर अलिकति बुझौँ है मैले पहिला बनाएको स्लाइड हो मैले बिर्सेको हुन सक्छु सो वान बाइ वान सबैभन्दा पहिला यहाँ के गरेछ भने यो बबले कुनै एउटा फ्रेम पठायो बबले के पठायो भन्दाखेरि आफ्नो कुनै एउटा इन्फर्मेसन पठाउँदाखेरिमा त्यो बबले आफ्नो के राख्यो त भन्दाखेरि म्याक एड्रेस उसको बबको म्याक एड्रेसको इन्फर्मेसन कति छ त यति छ सो यो यहाँ पठाउने बित्तिकै तपाईको यहाँ गएर तपाईको यहाँ पुगेछ हो भनेको स्विच 2 मा नि गएको छ त्यो चीज स्विच 1 मा नि गएको छ र फेरि स्विच 3 मा आएको छ त्यही चीज फेरि रिपिटेटिभली घुमिरहेको छ भनेपछि त्यो के भयो त भन्दाखेरिमा लुप क्रिएट भइरहेको छ सो अब यहाँनिर सबभन्दा पहिला ब्रोडकास्ट स्ट्रम भन्छ ब्रोडकास्ट सिस्टम ह्यापन्स व्हेन एनी काइन्ड अफ इथरनेट फ्रेम ब्रोडकास्ट फ्रेम मल्टिकास्ट फ्रेम अथवा अननोन डेस्टिनेसन युनिकास्ट फ्रेम लुप अराउन्ड ल्यान्ड इन्डिफाइनाइटली भन्छ यो भने त तपाईले बुझिसक्नुभयो यदि कुनै पनि फ्रेम स्विच चाहिँ तपाईको ब्रोडकास्ट नेचर हो तपाईको फ्रेम चाहिँ ब्रोडकास्ट एड्रेस हालेर तपाईको घुमिरा छ यहाँनिर भने ब्रोडकास्ट भनेको जसले पनि पाउने हो जसले पनि पाउने भनेपछि स्विचले लिन्छ अनि उसले फेरि के गर्छ त फरवर्ड गर्छ अनि उसले लिन्छ फेरि फरवर्ड गर्छ उसले लिन्छ भनेको त्यो चीज त के भइराछ भन्दाखेरिमा तपाईको इन्डिफाइनाइटली चाहिँ पुरै यो नेटवर्कमा घुमिरहेको हुन्छ यो स्विचिङ नेटवर्कमा घुमिरहेको हुन्छ त्यो भनेको चाहिँ तपाईको के हो त भन्दा ब्रोडकास्ट स्ट्रम भयो अब यहाँनिर म्याक टेबल इन्स्टेबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरिमा द स्ट्रम कजेस द अनदर प्रब्लम कल्ड म्याक टेबल इन्स्टेबिलिटी भनेको छ म्याक टेबल इन्स्टेबिलिटी भनेको चाहिँ switches MAC table instability means that the switches MAC address table keeps changing भनेको MAC address table चाहिँ के भइरहन्छ त भन्दाखेरिमा पुरै चेन्ज भइरहन्छ because frames with the same source MAC arrive on different ports भनेको के हो त भन्दाखेरिमा जस्तै यो MAC को इन्फर्मेसन छ नि यो बबले पठाएको फ्रेमको MAC को इन्फर्मेसन यसरी जाँदाखेरिमा उसले के गर्छ त यो म्याक चाहिँ 0/1 को पोर्टमा छ है भनेर उसले चाहिँ त्यो इन्फर्मेसन राख्छ तर यो फ्रेम फेरि यता नि त जान्छ नि हैन यो फ्रेम यहाँ गएर यो फ्रेम त यता पनि आउँछ सो त्यो त्यही फ्रेम फेरि यसरी घुमेर यहाँ आउँदाखेरिमा फेरि यही म्याक एड्रेस भेट्छ भनेपछि फेरि त्यो म्याक एड्रेसले के चेन्ज गर्छ भन्दाखेरि यो म्याक एड्रेस त 0/2 मा आयो भन्दा जुन क्याम टेबल बनाएको हुन्छ नि त्यो क्याम टेबलमा सुरुमा 0/1 मा 0/1 मा चाहिँ यो म्याक एड्रेस 02 भन्ने म्याक एड्रेस छ भनेर उसले अपडेट गरे हुन्छ तर जब यो अब ब्रोडकास्टिङ नेचरको हो स्विच भनेपछि जब यो फ्रेम यहाँ स्विच 1 मा पुगेर उ स्विच 2 मा पुग्छ स्विच 2 मा पुग्दा फेरि यो म्याक एड्रेस कहाँ रिसिभ गर्यो त उसले भन्दा 0/2 मा रिसिभ गर्यो सो 0/2 मा रिसिभ गर्ने बित्तिकै फेरि यसलाई चेन्ज गरेर उसले के गर्छ 2 गर्छ भनेपछि अब ब्रोडकास्ट फ्रेमहरु भनेको त घुमेको घुमै छ नि त
घुमेको घुमै छ भनेको कहिले यता रिसिभ गर्छ कहिले उता रिसिभ गर्छ, कहिले यही फ्रेम कहिले यता रिसिभ गर्छ कहिले उता, भनेको कन्टिन्युअसली कहिले 1 कहिले 2 कहिले 1 कहिले 2 सकिँदैन कन्टिन्युअसली रन भइरहन्छ भने यो टेबल त इनस्टेबल भयो नि त। दिस इज कल्ड एज द म्याक टेबल इनस्टेबिलिटी भनेर भन्छौँ क्या हामीले। अब बुझिन्छ कुरा? यति हो यहाँबाट बुझ्नुपर्ने कुरा। अब यो बुझिसकेपछि हामी यहाँनिर थियौँ ल। अब इन्ट्रोडक्सनमा सबैभन्दा पहिला स्विचिङमा लुप किन हुन्छ, के अरे लुप भयो भने के हुन्छ भन्ने कुरो बुझ्नुपर्ने हो। लुप भयो भने के हुँदो रहेछ, फ्रेम डुप्लिकेसन हुन्छ, ब्रोडकास्ट एकदम स्ट्रमिङ हुँदो रहेछ, के फ्रेम स्ट्रमिङ हुँदो रहेछ र तपाईँको म्याक चाहिँ इन्स्टेबल हुन्छ। यो तिनवटा चिज एकदम याद गर्नु पर्यो। सो यो चिजलाई हटाउनको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एउटा प्रोटोकल जसलाई हामी स्प्यानिङ ट्री प्रोटोकल भन्छौँ। स्प्यानिङ ट्री प्रोटोकल तपाईँले डिस्क्रिट स्ट्रक्चरमा के पढ्नु भएको थियो ल भन्नु त? क्रुस्कल अल्गोरिदममा हामीले के गर्थ्यौँ भन्नुहोस् त ल। क्रुस्कल अल्गोरिदममा मानव यस्तो छ ल, यस्तो छ, यस्तो छ, यस्तो छ, त्यसपछि यस्तो छ, यस्तो छ, यस्तो छ ल। यस्तो फिगर छ भने, यस्तो फिगर छ भने हामी के गर्थ्यौँ? यहाँ वेटहरू देखाउँथ्यो 1 2 3 4 3 2 1 11 9 यसरी तपाईँलाई डिफ्रेन्ट वेटहरू दिन्थ्यो। अनि के गर्थ्यौँ हामीले? सबैभन्दा सर्टेस्ट वेटबाट स्टार्ट गर्थ्यौँ र यो लुप चाहिँ एक्जिस्ट हुनु भएन, लुप हटाउने सबैभन्दा सर्टेस्ट तपाईँको चाहिँ वेट भएको चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा यो तपाईँको चाहिँ एजलाई लिनु पर्यो। अनि त्यसपछि सर्किट छ भने सर्किट हटाउँदै जानु पर्यो, सर्किट छ भने सर्किट हटाउँदै जानु पर्यो। अनि सर्किट हटाइसकेपछि बाँकी रहेको जुन ट्रीको स्ट्रक्चर छ त्यसलाई हामी चाहिँ के भन्थ्यौँ त भन्दा स्प्यानिङ ट्री भन्थ्यौँ, हो कि होइन? सो अभियसली यहाँ पनि त्यही नै हो। यहाँ चाहिँ के गर्ने भन्दाखेरिमा यहाँ चाहिँ तपाईँसँग एउटा पोर्ट छ, दुईवटा पोर्ट छ, तीनवटा पोर्ट छ, चारवटा पोर्ट छ, पाँचवटा पोर्ट छ, छवटा पोर्ट छ। यो छवटा पोर्ट मध्ये कुनै एउटा पोर्टलाई तपाईँले ब्लक गरिदिनु भयो भने, कुनै एउटा पोर्टलाई तपाईँले ब्लक गरिदिनु भयो भने यहाँ लुप हुन्छ, एक्जिस्ट हुन्छ। त अब यो पोर्टबाट केही पनि जान पाइँदैन भनेर तपाईँले डिफाइन गरिदिनु भयो भने अब यहाँ लुप एक्जिस्ट हुन्छ त? हुँदैन नि। तपाईँको त यो यसले कामै गरेन भन्दा यहाँ त लुपै बन्दैन, किनभने यो फ्रेम यहाँ आएर यसले रिसिभै गर्दैन भने, अथवा यो फ्रेम यहाँ आएर यसले यहाँ फरवर्डै गर्दैन भने तपाईँको त्यस्तो अवस्थामा लुप क्रिएट भयो त? भएन नि। भनेपछि स्प्यानिङ ट्री प्रोटोकल त्यही हो। हाम्रो काम अब के हो भने यो हरेक स्विचिङ नेटवर्कमा जहाँ लुप चाहिँ एक्जिस्ट हुन्छ त्यो लुपमा कुनै न कुनै एउटा ठाउँमा हामीले एउटा पोर्टलाई के गर्न पर्ने हुन्छ त? ब्लक गर्न पर्ने हुन्छ। सो यो चिज जान्नुभन्दा पहिला वी निड टु नो द मिनिङ अफ रुट ब्रिज, बीपीडीयू। यो डी एउटा बढी भएछ। सो बीपीडीयू भन्छौँ हामीले। त्यसपछि कस्टको कुराहरू आउँछ, रुट पोर्टको कुराहरू आउँछ, डेजिग्नेटेड पोर्टको कुराहरू आउँछ। हामी 1 बाई 1 हामी यसलाई पढ्दै जान्छौँ। सो सबैभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो त भन्दा रुट ब्रिज भनेको के हो भनेर थाहा हुनु पर्यो। सो रुट ब्रिज भनेको के हो त भन्दाखेरिमा नाइके मोनिटर भन्छ क्या, मोनिटर। त्यो मोनिटर भनेको के हो त भन्दाखेरिमा हरेक कुराको डिसिजन गर्ने, सबैलाई इन्फर्मेसनहरू प्रवाह गर्ने, जे चिज पनि उसैलाई भन्ने र उसैबाट सूचना प्रवाह गर्ने। जस्तै यो स्विच 1ले पनि स्विच 2लाई भन्ने, स्विच 2ले पनि स्विच 3लाई भन्ने, स्विच 3ले पनि स्विच 1लाई भन्ने, स्विच 1ले पनि स्विच 3लाई भन्ने, स्विच 3ले पनि स्विच 2लाई, सबैलाई भन्यो भने के हुन्छ? त्यो अहिलेको जस्तो प्रब्लम आउँछ नि। त्यही भएर यो मध्येको हामीले एउटालाई के गर्छौँ त? नाइके बनाउँछौँ। त्यो नाइकेलाई हामी के भन्छौँ त भन्दा त्यो नाइके स्विचलाई हामी रुट ब्रिज भन्छौँ। हामीसँग यदि लुप भएको नेटवर्क छ भने हामीसँग दुईटा टाइपको चाहिँ के हुन्छ त भन्दाखेरिमा दुईटा टाइपको स्विच हुन्छ। एउटा हाम्रो रुट ब्रिज स्विच भन्छौँ हामीले, रुट ब्रिज। त्यो स्विचलाई हामी कि चाहिँ रुट ब्रिज बनाउँछौँ, BRIDG है, कि चाहिँ रुट ब्रिज बनाउँछौँ, कि चाहिँ हामी त्यसलाई के बनाउँछौँ त? नन रुट ब्रिज, कि चाहिँ नन रुट ब्रिज बनाउँछौँ। सो अब यहाँ एउटा स्विच चाहिँ रुट ब्रिज हुन पर्यो र बाँकी दुईटा स्विच चाहिँ के हुन पर्यो त? नन रुट ब्रिज हुन पर्यो। एउटा चाहिँ नाइके हुन पर्यो, अरू सबै दासी हुनु पर्यो। अब नाइके कसरी चयन गर्ने त नि? हाउ क्यान यु इलेक्ट द रुट ब्रिज? द्याट इज अ नाइके। अब सुनौँ है त, यहाँ तपाईँलाई दिएको स्विचिङ नेटवर्कमा
जसको ब्रिज आइडी सबैभन्दा सानो छ। तपाईलाई दिएको स्विचिङ नेटवर्कमा जसको ब्रिज आइडी सानो छ त्यसलाई हामी के भन्छौं त? त्यो स्विचलाई हामी रुट ब्रिज भन्छौं है। अब यो ब्रिज आइडी भनेको चाहिँ के हो त भन्दा हरेक स्विचमा सबैको एक वटा चाहिँ ब्रिज आइडी हुन्छ। र ब्रिज आइडी भनेको कति बाइटको हुन्छ त भन्दाखेरि 8 बाइटको हुन्छ। सुन्नुस् है, एकैछिन है त। त्यो ब्रिज आइडी सानो ठुलो भएर के फरक पर्छ त नि? पर्छ। ओहो यही त चिज हो लफडा। यति बुझे त यो स्विचै बुझिन्छ सबै। ब्रिज आइडी सानो ठुलो भयो भने त नाइके चयन गर्ने त्यसैबाट हो। तिम्रो सबैको ब्रिज आइडी एउटै भयो भने त सबै नाइके भइगयो नि, फेरि लुप क्रिएट भइहाल्छ नि। त्यही भएर एउटालाई नाइके बनाएर अरूलाई हामीले नाइके नबनाउने हो भने एउटाको ब्रिज आइडी के हुनै पर्छ त? एउटाको ब्रिज आइडी चाहिँ तपाईको सबैभन्दा सानो हुनै पर्छ। जसको हामीले यहाँ के भनेका छौं हेर है, हामीले यहाँ के भनेका छौं भने जसको ब्रिज आइडी सबैभन्दा सानो हुन्छ। मानम तिमीसँग एउटा स्विच छ यहाँनिर, तिमीसँग अर्को स्विच छ यहाँनिर, तिमीसँग अर्को स्विच छ, यसरी जोड्या छ भने सबैको ब्रिज आइडी सेम भयो भने त फेरि लुप भइहाल्यो नि, भएन र? भयो। तसर्थ हामीले एउटालाई नाइके बनायौँ भने अब यो नाइकेले भन्छ नि त सबै कुरो। यो नाइकेले कुन चाहिँ पोर्टलाई ब्लक गर्ने भन्ने डिफाइन कसले गर्छ त? यो नाइकेले गर्छ क्या। अब र त्यो ब्रिज आइडी भनेको 8 बाइटको हुन्छ र त्यो ब्रिज आइडी केमा बेस्ड हुन्छ भन्दा एउटा चाहिँ प्रायोरिटीमा बेस्ड हुन्छ, एउटा चाहिँ बेस म्याक एड्रेसमा बेस्ड हुन्छ। जस्तै मैले यहाँनिर एउटा स्विच ल्याएँ, मैले अर्को स्विच ल्याएँ र अर्को मैले यहाँनिर एउटा स्विच ल्याएँ। सो म यो तीनटालाई जोड्छु हेर है त। म तीनटालाई यसलाई योसँग जोडेँ, सो यसलाई योसँग जोडेँ, सो मैले के गरेँ यसलाई यससँग जोडेँ। सो यति गरिसकेपछि म यो स्विच भित्र गएर मैले यहाँ स्विच भित्र गएर कमान्ड लाइनमा गएर मैले के गर्छु त यहाँनिर कसरी हेर्ने हो त्यो चाहिँ कमान्ड बिर्सिसक्यो। सो एसटिपी सो स्प्यानिङ ट्री भनेर मात्र हेरौँ ल। सो स्प्यानिङ ट्री गर्यो भने हो यहाँनिर ब्रिज आइडी भन्ने हुन्छ के। तपाईको अहिले ब्रिज आइडी कति दियो त भन्दा यो भन्दा पनि पहिला अर्को एउटा चिज हेरौँ। म एउटा मात्रै स्विच झिक्छु है। मैले एउटा स्विच झिकेँ ल। मैले यो स्विच झिकेर यो स्विच भित्र हेर्छु है त। यो स्विच भित्र हेर्दाखेरिमा यहाँनिर मैले इनेबल गरेर सो यसमा कन्फिगरेसन गर्ने भन्ने चिजै केही नै हुन्न है। सो स्प्यानिङ ट्री गरेर मात्रै हेर्ने हो। सो स्प्यानिङ ट्री बाहेक अरू केही पनि हुँदैन यसमा कन्फिगरेसन। सो स्प्यानिङ ट्री गरेर इन्टर गर्ने। सो अहिले त स्प्यानिङ ट्री लुप नभइकन त एक्जिस्ट हुँदैन। सो यसैमा हेर्न पर्यो। सो यहाँ गएर मैले हेर्दा एउटा हेर्नुहोस् तपाईलाई, यहाँ तपाईलाई प्रायोरिटी भनेर यो प्रायोरिटी भनेर के दिएको छ त भन्दा 32769 भनेर दिएको छ। यसलाई मैले सो स्प्यानिङ ट्री अझ अरू केही डिटेल हेर्नुहुन्छ। सो स्प्यानिङ ट्री डिटेल ल। सो तपाईलाई अहिले करेन्ट रुटको प्रायोरिटी कति दिएको छ त भन्दा 32769 भनेर दिएको छ। र ब्रिजको आइडेन्टिफायर कति छ त भन्दाखेरिमा 32768। बुझौँ है, यो एकदम बुझ्न जरुरी छ। अब यसमा यहाँनिर हेर्नुहोस् है, यहाँनिर रुट ब्रिज चुज गर्नको लागि चाहिँ तपाईले सबैभन्दा पहिला त्यसको ब्रिज आइडी सबै स्विचको ब्रिज आइडी हेर्न पर्छ। र जसको सबैभन्दा सानो हुन्छ ब्रिज आइडी त्यसलाई हामी के भन्छौँ त? रुट ब्रिज हो। त्यो स्विच रुट ब्रिज हो भनेर हामी छुट्याउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले के हेर्ने त भन्दा प्रायोरिटी हेर्ने। जहिले पनि प्रायोरिटी। सुन्नुहोस् है, यो त कडा पो छ त कुरो। यहाँ बरु बिस्तार पढौँ।
तर बुझेर पढाउँ किन अतारिने। जस्तै मैले के भने मसँग एउटा मसँग स्विच छ, यो स्विच भनेको 1 भयो, मसँग अर्को स्विच छ, यो मसँग 2 भयो, अर्को स्विच मसँग यहाँनिर छ, यो मेरो स्विच 3 भयो। यसलाई मैले यहाँनिर यसरी जोड्छु, यसलाई मैले यहाँनिर यसरी जोड्छु, यसलाई मैले यहाँनिर यसरी जोड्छु। ल अब मलाई सबैभन्दा पहिला स्प्यानिङ ट्री प्रोटोकल इम्प्लिमेन्ट गर्नको लागि वी निड टु फाइन्ड द रुट ब्रिज। सबैभन्दा फर्स्ट स्टेप भने स्टेप वाइजै हुन्छ है यो चिज। सबैभन्दा फर्स्ट स्टेपमा मैले के गर्नुपर्छ त भन्दाखेरिमा मैले रुट ब्रिज थाहा पाउनु पर्छ। सो रुट ब्रिज थाहा पाउनको लागि सबैभन्दा पहिला हामीले के हेर्नु त भन्दा प्रायोरिटी हेर्ने। तपाईको स्विचमा प्रायोरिटी भनेको 2 बाइट अर्थात् 16 बिटको हुन्छ। 16 बिट भन्ने बित्तिकै 2 को पावर 16 गर्नुस् है। यो पोसिबिलिटी 2 को पावर 16 गर्दाखेरिमा 6 5 5 3 6 आउँछ। सो यो भनेको के हो भने तपाईको रेन्ज चाहिँ 0 देखि कतिसम्म 1 घटाउनु पर्यो, 6 5 5 3 5 यति चाहिँ तपाईको रेन्ज हो। सुन्नुस् है कुरा, मैले यहाँ तपाईले बिर्सिनुहुन्छ यो अब स्प्यानिङ ट्री भनेकै के हो थाहा नभएको भएर म एकदम बिस्तारै जाँदैछु। यो बुझ्यो भने यस्तो रमाइलो छ यो चिज, बुझिन्छ पनि। यस्तो चिज तपाईले बुकमा जति पढे नि भेट्नुहुन्न फेरि है। धेरै दुःख गरेर चाहिँ गेन गरेको नलेज हो यो, पत्ता लागेको न धेरैवटा भिडियो बुकहरू पढेर फाइन्ड आउट गरेको। सबैभन्दा पहिला तपाईले कुनै पनि स्प्यानिङ ट्री प्रोटोकल इम्प्लिमेन्ट गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो त, त्यो लुप एक्जिस्ट भएको ठाउँमा हामीले रुट ब्रिज खोज्नु पर्यो। रुट ब्रिज खोज्नको लागि चाहिँ त्यो 3वटा स्विच मध्येको सबैभन्दा लोएस्ट ब्रिज आइडी जसको छ त्यसलाई हामी रुट ब्रिज घोषणा गर्छौँ। त्यसको लागि सबभन्दा फर्स्टमा हामीले हेर्ने प्रायोरिटी हेर्दाखेरिमा प्रायोरिटी 2 बाइटको हुन्छ। त्यो भनेको 16 बिट्स भयो। 2 को पावर 16 भनेको 0 देखि के अरे 6 5 5 3 6 भयो। सो रेन्ज भनेको कति हुन्छ त त्यस भए? रेन्ज भनेको तपाईको प्रायोरिटी भनेको 0 देखि 6 5 5 3 5 मा राख्न पाइयो। तर बाइ डिफल्ट हामीले हेर्दाखेरिमा त्यसको प्रायोरिटी कति देखिन्छ त? सबै हरेक स्विचमा बाइ डिफल्ट कति हुन्छ? 32768 हुन्छ। सुन्नुस् है अब यहाँ 327 अघि मैले यहाँ तपाईलाई देखाएको थिएँ नि। सो यहाँ गएर मैले तपाईको प्रायोरिटी बाइ डिफल्ट कति छ त? 32768 छ। अब ब्रिज आइडी हेर्दाखेरिमा चाहिँ तपाईको कति देखिन्छ त भन्दाखेरि यहाँनिर गएर सो स्प्यानिङ ट्री भनेर हेर्नु भयो भने तपाईको ब्रिज आइडी कति देखिया छ अहिले? 32769। हाम्रो बाइ डिफल्ट कति छ त? बाइ डिफल्ट तपाईको 32768 छ हो। कता गयो अघि मैले यहाँ देखाएँ यहाँनिर हैन, कहाँ गयो फेरि त्यो स्प्यानिङ ट्री डिटेल। सो हामीले ब्रिजको आइडेन्टिफायरको प्रायोरिटी हेर्दा यति छ 32768 हैन। तर मैले यहाँनिर सो स्प्यानिङ ट्री भनेर हेर्दाखेरिमा चाहिँ तपाईको ब्रिज आइडी कति छ त? 9 छ। 1 ले बढी भएको छ भने चाहिँ यो 1 चाहिँ के हो त भन्दाखेरिमा यो 1 चाहिँ तपाईको भिलान नम्बर। अहिले हाम्रो स्विचमा सबै तपाईको चाहिँ के अरे सबै पोर्ट तपाईको भिलान 1 मा भएको भएर त्यसको प्रायोरिटी के दियो त भन्दाखेरि त्यसको प्रायोरिटी चाहिँ त्यो 32 कति भनेर मैले 325 कति भने हो यो 32768 छ नि। सो यसमा तपाईको +1 गरेपछि तपाईको ब्रिज आइडी कति आयो त भन्दा 32769 आयो। र रुट ब्रिज पत्ता लगाउनको लागि तपाईको फर्स्टमा के हेरिन्छ भन्दा प्रायोरिटी हेरिन्छ। सो प्रायोरिटी हेर्दाखेरिमा चाहिँ सबैभन्दा फर्स्टमा प्रायोरिटी र यदि प्रायोरिटी सेम हुन्छ भने अनि हामी म्याक एड्रेस हेर्छौँ।
हरेक डिभाइसको म्याक एड्रेस हेर्छौँ, किनभने तपाईँको स्विच त बाई डिफल्ट सबैमा के हुन्छ, सबैमा तपाईँको चाहिँ यही 32768 हुन्छ। सबै भिल्यान 1मा छ भने त सबै भिल्यान 1मा छ भने एकै जोड्ने हो, एक जोड्दाखेरि सबैको प्रायोरिटी के भयो, सेम भयो भएन। त्यस्तो अवस्थामा हामी म्याक एड्रेस हेर्छौँ र म्याक एड्रेस जुन डिभाइसको सबैभन्दा सानो हुन्छ त्यो डिभाइसलाई हामी के घोषणा गर्छौँ त, रुट ब्रिज भनेर घोषणा गर्छौँ। हुन त यो प्रायोरिटी पनि चेन्ज गर्न मिल्छ। प्रायोरिटी चेन्ज कसरी गर्ने मैले भनौँला। सबभन्दा पहिलो कन्डिसन चाहिँ तपाईँको प्रायोरिटी र बेस म्याक एड्रेस। यो मैले अहिले भनेको कुरा बुझिन्छ? बुझिन्छ सर। सबैभन्दा रुट ब्रिज सिलेक्सन गर्न सबभन्दा पहिला फर्स्ट कम्पेयर द प्रायोरिटी। प्रायोरिटी कम्पेयर गर्ने। अहिले प्रायोरिटी कम्पेयर गर्दा सबै कति छ, 32768 सबैको यही छ। यहाँ पनि 32768, यता पनि 32768, यता पनि कति छ त 32768। अब यो हेरेपछि यदि प्रायोरिटी सबैको सेम छ भने के हेर्नु पर्यो त, लोएस्ट म्याक एड्रेस हेर्नु पर्यो। जसको म्याक एड्रेस सानो छ त्यसलाई हामी रुट आइडी घोषणा गर्छौँ। जस्तै अहिलेको इक्जाम्पलमा यहाँनिर हेर है त, यहाँनिर हेर है त, यसको हेरौँ है त। यसको के छ त भन्दाखेरिमा सो स्प्यानिङ सरी अहिले इनेबल सो स्प्यानिङ ट्री हेर्दाखेरिमा सो म्याक एड्रेस टेबल होइन, सो म्याक इन्फर्मेसन हेर्नलाई सो एसटिपी सो स्प्यानिङ ट्री डिटेल भनेर हेरौँ है त। स्प्यानिङ ट्री डिटेल हेर्दाखेरिमा यसको म्याक एड्रेस कति रहेछ त भन्दाखेरिमा 0060 यति रहेछ भनौँ न। यसलाई कपी गर्न मिल्छ कि मिल्दैन, यति मात्रै कपी गरौँ न। अथवा यहीँबाट हेऱ्यो भने यसको म्याक एड्रेस कन्फिगमा गएर, के अरे फिजिकल कन्फिगमा गएर स्विच भयो एकैछिन है त। कहाँ यसमा हेर्न मिल्दैन रहेछ म्याक एड्रेस। ल अहिले छोड्दै त्यो हेर्न मिलेन है त। सो अहिले यहीँ थ्योरिटिकली बुझौँ पहिला त। सर हामीले के है स्विचहरू हामीले के होइन आफूले चाहेको स्विचलाई बनाउन मिल्दैन र मेन स्विच मिल्छ एकदम मिल्छ। तिमीले भनेको कुरा एकदम सबै मिल्छ। भर्खर त स्टार्ट गर्दैछु म, नाथ्यौ न। के गर्दा मिल्छ सबै कुरो थाहा हुन्छ तिमीलाई है, नाथ्यो ल। अब यहाँनिर अहिले त हामीले जस्ट के हेर्नु पर्यो त भन्दाखेरिमा हामी प्रायोरिटी हेर्नु पर्यो। सो प्रायोरिटी पछि चाहिँ यदि यो प्रायोरिटी पनि सेम छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरिमा म्याकको इन्फर्मेसन हेर्नु पर्यो र जसको म्याक सबभन्दा लोअर छ स्लोअर छ हामीले त्यसलाई के घोषणा गर्छौँ त भन्दाखेरिमा रुट आइडी घोषणा गर्छौँ। अब यो चिज यहाँबाट नि हेर्न मिल्ने हो, यहाँबाट मिल्छ क्या। अब यहाँ तपाईँलाई के भयो त भन्दाखेरि यहाँ पहिल्यै दिसो, जसलाई यसमा हेरौँ है त। यसमा तपाईँलाई सो स्प्यानिङ ट्री ल, यसमा हेर्दाखेरिमा सबै चिज हो। सो यहाँनिर हेर्दाखेरिमा के देखियो त भन्दाखेरि ल हेर, यहाँनिर हेर्दाखेरिमा तपाईँको रुट आइडीको इन्फर्मेसन, रुट आइडी पहिले डिफाइन भइसक्यो, ब्रिज आइडी डिफाइन भइसक्यो, यहाँ लुप क्रिएट भएर बलिसक्यो नि त। भनेपछि यहाँनिर तपाईँको यो जुन स्विच छ नि, यो स्विच तपाईँको के होइन रहेछ त भन्दा यो स्विच तपाईँको चाहिँ रुट ब्रिज होइन रहेछ। किनभने रुट ब्रिज भएको भए तपाईँको रुट आइडी र ब्रिज आइडी सेम हुन्थ्यो। तपाईँको रुट आइडीको म्याक एड्रेस अर्कै छ,
तपाईँको ब्रिज आइडीको म्याक एड्रेस अर्कै छ भनेपछि यहाँनिर गएर हेरौँ है त। यहाँनिर गएर मैले चाहिँ यहाँ गएर इनेबल गरेर सो स्प्यानिङ ट्री भनेर यसरी हेऱ्यो भने सो हेर्नुहोस् यहाँनिर तपाईँको रुट आइडीको इन्फर्मेसन पनि सेम छ, ब्रिज आइडीको इन्फर्मेसन पनि सेम छ, म्याक एड्रेसको इन्फर्मेसन सेम छ। यो भनेको के हो भने जुन तपाईँको ब्रिज आइडी भएको तपाईँको स्विचको ब्रिज आइडी जे छ त्यही नै तपाईँको के हो त रुट आइडी छ भनेको। त्यो भनेको यसको म्याक एड्रेस कति रहेछ त भन्दा यति रहेछ है, प्रायोरिटी कति रहेछ यति रहेछ। यो चिज बुझौँ ल, मैले यसलाई कपी गरेँ, यो चिज मैले यहाँनिर राखेँ ल, यसको यति भयो, कन्ट्रोल भी। सो अब यसको कति छ हेरौँ है त। हेर्ने हामीले कहाँ त भन्दाखेरिमा यो ब्रिज आइडीमा हेर्ने हो क्या। ब्रिज आइडीमा सबै इन्फर्मेसन हुन्छ। यो ब्रिज आइडी भनेको यसको रुट, अहिले रुट आइडीतिर नजाऊ, यो कपी गरेँ मैले। सो यो चिज मैले के गरेँ त यहाँनिर आएर पेस्ट गरेँ। सो त्यसपछि मैले के गरेँ यहाँनिर गएँ। सो यहाँ पनि ब्रिज आइडी कति छ, यो 0060 वाला छ, यसलाई मैले कपी गरेँ। सो मैले यहाँ के गरेँ त भन्दाखेरि त्यसो फेरि म यहाँभित्र सबैको ब्रिज प्रायोरिटी के छ त, सबैको प्रायोरिटी 32769 छ होइन, सबैको 32769 छ। यसको पनि 32679 छ। अनि यहाँभित्र गएर यसको पनि हेर्दाखेरिमा 32769 नै छ, यसको पनि 32769 नै छ। त्यसपछि फेरि यसको पनि के छ, अब लेखिरहनु भएको सर तपाईँले? हजुर 769 हो कि 679 लेखिरहनु भएको? 32769 हजुर 32769 ओके, के फरक परेन ल। 32769 ल। सबैभन्दा पहिला यो तीनटा स्विच मध्ये हामीले के बनाउनु पर्यो त भन्दाखेरिमा रुट ब्रिज कुन हो भनेर थाहा पाउनको लागि हामीले फर्स्टमा यसको प्रायोरिटी चेक गर्नु पर्यो। यो तीनटा मध्येको प्रायोरिटी जसको सबैभन्दा सानो हुन्छ नि, हामी त्यसलाई के भन्छौँ त रुट ब्रिज भन्छौँ। तर अहिले कम्पेयर गर्दा यसको तीनटैको के भयो त भन्दाखेरिमा तीनटैको रुट ब्रिज के आयो त भन्दा सेम आयो भने यस्तो अवस्थामा हामी अब यो तीनटा मध्येको सबैभन्दा सानो म्याक एड्रेस कुन छ भनेर चुज गर्छौँ। सो हाम्रो कम्पेरेटिभली 0060 00E0 भन्दा 001 यो सबैभन्दा सानो म्याक एड्रेस हो। सो द्याट हामी यसलाई के घोषणा गर्छौँ भन्दाखेरि दिस इज आवर रुट ब्रिज भनेर घोषणा गर्छौँ। बुझिन्छ कुरा? बुझ्यौ कसरी रुट ब्रिज छान्ने रहेछ? यो रुट ब्रिज भयो भने यो के भयो त, यो नन रुट ब्रिज भयो। सो यो पनि के भयो त, यो पनि नन रुट ब्रिज भयो। पहिला तिमीले कुनै पनि यो स्विच यो लिङ्कमा अहिले पो हाम्रो डाइरेक्ट चाहिँ यो पहेँलो बत्ती बढ्यो लुप लगाएर पनि स्प्यानिङ ट्री प्रोटोकल इम्प्लिमेन्ट भइसक्यो। तर यो कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने बारेमा पढ्न यसमा सबभन्दा पहिला हामीले तीनटा स्विच मध्ये कुन चाहिँ नाइके हो भनेर थाहा पाउनु पर्छ के। द्याट इज कल्ड एज द रुट ब्रिज। यो रुट ब्रिज थाहा पाउनको लागि हामीले सबभन्दा पहिला प्रायोरिटी हेर्ने। प्रत्येक स्विचको आफ्नो प्रायोरिटी हुन्छ के। तर बाई डिफल्ट स्टार्टिङमा तपाईँले ल्याउँदाखेरिमा सबै स्विचको प्रायोरिटी कति हुन्छ त 32769 हुन्छ। प्रायोरिटी कतिदेखि कतिसम्म जान्छ भने थिएँ मैले 0 देखि 2 को पावर 16 हैन, अनि माइनस कति त 1। यही हो कि हैन? यति जान्छ ल, हाम्रो रेन्ज यति हो। र जहिले पनि यो प्रायोरिटी चेन्ज गर्न नि मिल्छ। सुन्नु है, तपाईले स्विचको प्रायोरिटी 0 राख्छु भनेर पनि मिल्छ, अरु नै राख्छु भनेर पनि मिल्छ। तर प्रायोरिटी 0 राखेपछि 1 2 त्यस्तो राख्न मिल्दैन। जहिले पनि प्रायोरिटी भनेको 4096 को मल्टिप्लिकेसन हुन्छ। बुझ्नुभयो? कि 0 राख्नुस् कि 4096 राख्नुस् कि 4096 × 2 × 3 त्यसरी 4096 को मल्टिप्लिकेसनमा मात्र राख्न पाइन्छ। तपाईले 1 2 3 को राख्न पाइदैन। म तपाईलाई पछि म अर्को क्लासमा भन्छु किन तपाईको चाहिँ यो 4096 कै मल्टिप्लिकेसनमा हुन पर्छ, किन 1 राख्न पाइन्न, किन 2 राख्न पाइन्न। तपाईले 0 राख्न पाउनुहुन्छ प्रायोरिटी, तर 1 राख्न पाइन्न, 2 राख्न पाइन्न, 3 राख्न पाइन्न। त्यसपछि एकैचोटी 4096 वा त्यसको मल्टिप्लिकेसनमा मात्र राख्न पाइन्छ।
इभन तपाईँको 32768 यो 1 भनेको त भिल्यान आइडी 1 ले जोडिएर पनि बनायो हो नि त। अहिले हामी सबैको के छ त पोर्टहरू भिल्यान 1 मा छ भनेर गरेका छौँ है। म भोलि पोर्टहरू भिल्यान चेन्ज हुँदाखेरि के हुन्छ सबै चिज भनिदिन्छु, एकदम डिटेलमा पढाइदिन्छु, नआत्तिनुस्। अहिले सबै भिल्यान 1 मा छ भने अब यसको हामीलाई वास्तवमा प्रायोरिटी कति भन्दा 32768 प्लस 32768 प्लस 1 हो नि त। सो यो 32768 लाई पनि तपाईँले 4096 ले भाग गर्नु भाग जान्छ भनेको 4096 को मल्टिप्लिकेसनमा हुन्छ। बाई डिफल्ट अहिले चाहिँ सबैको सेम भयो। चेन्ज गर्छु भन्न नि पाइन्छ क्या प्रायोरिटी तपाईँले। अहिले सेम भएको केसमा चाहिँ के भयो त भन्दा अब सबैको सेम छ। अब कसलाई रुट ब्रिज बनाउने भन्दाखेरि म्याक एड्रेस चेक गर्ने। म्याक एड्रेस त सबैको फरक हुन्छ होइन र? म्याक एड्रेस सबैको सेम हुन्छ र कहिले हुँदैन नि। म्याक एड्रेस सबैको फरक हुन्छ। त्यो मध्ये एउटाको त 100% सानो हुन्छ भनेपछि सेकेन्ड कन्डिसनमा म्याक एड्रेस चेक गर्ने। जसको म्याक एड्रेस सबभन्दा लोअर छ त्यो नै तपाईँले के फिक्स गर्नुहुन्छ त त्यो नै तपाईँले रुट ब्रिज हो भनेर फिक्स गर्नुहुन्छ। ल क्लियर छ? सर पहिला यति यो म्याक एड्रेसले अब चुज गर्ने भयो होइन, अनि कसरी त्यो म्याक एड्रेसले के असर गर्ने हो र? म्याक एड्रेसले असर गर्ने भन्ने चिज होइन। तपाईँको जस्तै हाम्रो यहाँ रुट ब्रिज त जसरी पनि फाइन्ड आउट त गर्नु पर्यो नि। रुट ब्रिज फाइन्ड आउट गरेन भने के हुन्छ भन्ने त कुरा आउँछ अहिले बिस्तारै, नआत्तिनुस्। तर रुट ब्रिज फाइन्ड आउट गर्नको लागि यदि प्रायोरिटी सिमिलर छ भने हामीले कुनै न कुनै अर्को एउटा तरिकाले त हामीले रुट ब्रिज त छान्न पर्यो भनेपछि हामी के गर्छौँ त भन्दाखेरिमा प्रत्येक स्विचले यो स्विचले यो दुईटैको इन्फर्मेसन त लिन्छ, यो स्विचले दुईटैको इन्फर्मेसन त लिन्छ, अनि यो स्विचले दुईटैको इन्फर्मेसन त लिन्छ, अनि त्यसको बेसिसमा चाहिँ कम्पेयर गर्ने हो क्या उनीहरूले आफूले। जस्तै यो स्विचको इन्फर्मेसन लिन्छ, यो स्विचको इन्फर्मेसन लिइसकेपछि यसले के गर्छ त्यो तीनटा म्याक एड्रेसमा कम्पेयर गरेर मेरो म्याक एड्रेस चाहिँ सबभन्दा लोअर छ, म रुट ब्रिज बन्छु भनेर बन्ने हो के। अनि यसले कम्पेयर गर्दाखेरि होइन म त बन्न पाउन्न भन्छ, बन्दैन, यो पनि बन्न पाउन्न भन्छ, बन्दैन। हामीले त्यो डिफ्रेन्सिएट गर्नको लागि म्याक एड्रेस तपाईँको भन्यौँ नि हामीले अस्ति नै केही चिज इन्फर्मेसन तपाईँले ट्रान्समिट गर्न पर्यो भने अथवा चाहिँ नट ओन्ली द्याट तपाईँको 10 सेकेन्डमा किप एलाइभको इन्फर्मेसन जान्छ, 60 सेकेन्डमा सिडिबीको इन्फर्मेसन जान्छ, म्याकको इन्फर्मेसन त राखेको हुन्छ नि त। भनौँ ल ठिक छ। अब यो कसरी स्विचहरूलाई कसरी थाहा, यो म्याकको इन्फर्मेसन यो स्विचहरूलाई कसरी थाहा हुन्छ भन्ने कुरा नि म अहिले भन्छु। त्यो अब अरू कुनै तरिकाले थाहा हुने होइन, अर्कै एउटा तरिका छ, त्यो तरिकाले त्यो तरिका अर्कै एउटा मेसेज जान्छ, त्यो मेसेजको सहायताबाट थाहा हुने हो, म तपाईँलाई भन्छु। म्याक एड्रेस बाहेक अरू कुनै पनि तरिका छैन तपाईँको चाहिँ के अरे चाहिँ यसलाई लोअर अथवा हायर छ भनेर छुट्याउनको लागि। किनभने हामी स्विचमा म्याक एड्रेस के हो, हामीले लेयर 2 मा आइपी एड्रेसको कुरा गरेर मिल्दैन, हामीले म्याक एड्रेसबाटै यसलाई गर्ने हो। सो पहिला प्रायोरिटी हेर्न पर्यो, त्यसपछि सबभन्दा अनि म्याक एड्रेस कम्पेयर गर्न पर्यो। यदि प्रायोरिटी चुज गर्दाखेरिमा सबैभन्दा लोअर प्रायोरिटी छ भने त्यही रुट ब्रिज, प्रायोरिटी छैन भने तपाईँको म्याक एड्रेस हेर्ने, म्याक एड्रेस मध्येको पनि सबैभन्दा लोअर म्याक एड्रेस जुन हो त्यसलाई हामीले के गर्नु पर्यो त चुज गर्नु पर्यो। ल अब नेक्स्टमा जाउँ। अब आउँछ अर्को एउटा टर्मिनोलोजी बीपीडीयू। अब गाह्रो छ है गुरु, अब बुझ है केटा, अब बुझेन भने त बर्बाद हुन्छ। बीपीडीयूलाई हामी के भन्छौँ भन्दाखेरिमा ब्रिज प्रोटोकल डेटा युनिट भनेर भन्छौँ हामी। ब्रिज प्रोटोकल डेटा युनिट भनेको यो बीपीडीयू भनेको म्यासेज हो। यो म्यासेज चाहिँ रुट ब्रिजले सधैँ, अब इलेक्सन त सक्यो नि, इलेक्सन सकेर एउटा रुट ब्रिज त भयो, यो रुट ब्रिजले सधैँ के गर्छ त प्रत्येक 2 सेकेन्डमा त्यो रुट ब्रिजले चाहिँ अरू नन रुट ब्रिजहरूलाई चाहिँ के गर्छ त एउटा हेलो मेसेज पठाउँछ। त्यो हेलो मेसेजलाई हामी के भन्छौँ त बीपीडीयू भनेर भन्छौँ। र यो बीपीडीयू किन युज गरिन्छ त भन्दाखेरिमा रुट ब्रिज नै सेलेक्ट गर्नको लागि हो। अब हेर्नुहोस् है त, रुट ब्रिजले जेनेरेट गर्ने भनेको छ, त्यही रुट ब्रिज नै सेलेक्ट गर्ने भने के भने हो भन्ने बुझ्दा। अब यहाँ हेर्नुहोस्, यो चित्रमा हेर्नुहोस्, अहिले भर्खरै मैले के भने भन्दाखेरिमा कुनै पनि रुट ब्रिजले प्रत्येक 2 सेकेन्डमा बीपीडीयू पठाउने भन्छ हो। एकजनाले माइक्रोफोन अन गर ल, बसन्तले गर त। मैले अहिले भर्खरै के भने के अरे रुट
रुट ब्रिजले प्रत्येक 2 सेकेन्डमा बिपिडियु पठाउने भनेर भन्यो नि हैन? हजुर तर जब यो रुट ब्रिज नै भन्ने थाहा हुँदैन नि, इलेक्सनै भन्ने थाहा हुँदैन नि, त्यो थाहा नहुनुभन्दा पहिला भनेको तपाईँको यो नेटवर्क पुरै डाउन भएको बेलामा यो स्विचहरू कुनै पनि अन नभएको केसमा जब हामीले सबै स्विचलाई अन गर्छौँ भनेको हाम्रो सबै लाइन अन हुन्छ, त्यस्तो अवस्थामा नि यो स्विच 1 ले यो स्विच 2 ले र यो स्विच 3 ले एकैचोटि सबैले के गर्छ त आफूले एकैवटा बिपिडियु जेनेरेट गर्छ स्टार्टिङमा चाहिँ। जब रुट ब्रिजको इलेक्सनै हुँदैन नि, रुट ब्रिजको इलेक्सनै नभएको बेलामा त सबैले के गर्छ त भन्दा सबैले के गर्छ भने यो मानम अब सुन्नुहोस् है, यो स्विचको म्याक एड्रेस कति छ त 0A छ, यो स्विचको म्याक एड्रेस कति छ त 0B छ, यो स्विचको म्याक एड्रेस कति छ 0C छ। जब तपाईँले सबै एकैचोटि अन गर्नुभयो यो स्विच यसले के भन्छ भने एउटा बिपिडियु मेसेज पठाउँछ, यसले एउटा बिपिडियु हेलो मेसेज पठाउँछ। त्यो हेलो मेसेजमा उसले के इन्फर्मेसन राख्छ भने ए स्विच S2 स्विच S3 जो छ सुनिराख, म नै यो नेटवर्कको के हो त, म नै यो नेटवर्कको रुट ब्रिज हो है भनेर उसले पठाउँछ। त्यसरी नै यो स्विच 2 ले पनि के गर्छ त, सुनाइ केटा हो म नै रुट ब्रिज हो भनेर यसले पनि आफूले एउटा बिपिडियु हेलो मेसेज पठाउँछ। र 0C ले पनि के पठाउँछ भने म नै रुट ब्रिज हो भनेर पठाउँछ। अब के हुन्छ, जब स्विच 3 ले यसको पनि बिपिडियु पाउँछ र यसको पनि बिपिडियु पाउँछ, दुइटै रिसिभ गरेर हेर्छ, प्रायोरिटी त सबैको सेम छ, अनि म्याक एड्रेस कम्पेयर गर्छ। आफ्नो म्याक एड्रेससँग अरू दुइटाको म्याक एड्रेस कम्पेयर गर्दाखेरि ए मेरो त ठुलो रहेछ, सरी म होइन भन्छ। त्यसपछि यसले के गर्छ त बन्द गर्छ, यसले बिपिडियु पठाउन बन्द गर्छ। यसले अब बिपिडियु पठाउन के गर्यो बन्द गर्यो। अनि फेरि स्विच 2 ले पनि के गर्छ त, स्विच 2 ले पनि रिसिभ गर्छ, स्विच 2 ले रिसिभ गर्छ, हेर्छ 0B भन्दा त 0A नै सानो छ, ओहो म होइन भनेर यसले पनि के गर्छ त बिपिडियु पठाउन बन्द गर्छ। र यस्तो अवस्थामा स्विच A एज अ के डिक्लेयर हुन्छ भन्दा रुट ब्रिज भनेर डिक्लेयर हुन्छ। र हरेक 2 सेकेन्डमा यो स्विचले मात्रै स्विच 2 र स्विच 3 लाई के गर्छ त रेगुलर रूपमा हेलो मेसेज पठाउँछ प्रत्येक 2 सेकेन्डमा। सुरुमा बिपिडियु पठाउँछ, त्यो बिपिडियुकै आधारमा के भयो त रुट ब्रिज इलेक्ट भयो। त्यसपछि पनि यसले के गर्छ त भन्दा यसले त्यसपछि पनि यो नेटवर्कमा म भन्दा पनि एकदम लोअर म्याक एड्रेस भएको अरू कुनै इन्फर्मेसन आयो कि भनेर चेक गर्नको लागि प्रत्येक 2 सेकेन्डमा उसले के गर्ने हो त बिपिडियु पठाउने, अरू केसै होइन। म भन्दा पनि सानो म्याक एड्रेस भएको कुनै स्विच आछ कि भनेर उसले चाहिँ चेक गरिरहने हो क्या। त्यो चेक गर्न प्रत्येक 2 सेकेन्डमा के पठाउँछ त बिपिडियु पठाउँछ। ल अहिले मैले भनेको कुरो बुझ्नुभयो सबैजनाले? ठिक छ? सर। अब नेक्स्टमा यो यति दुईटा कुरो बुझ्यो। अब अर्को एकदम कडा चिज बुझौँ है। बिपिडियु मेसेज दुई प्रकारको हुन्छ। बिपिडियु मेसेज दुई प्रकारको हुन्छ। एउटा बिपिडियुलाई कन्फिगरेसन बिपिडियु भन्छ भने अर्को बिपिडियुलाई टोपोलोजी चेन्ज नोटिफिकेसन, टिसिएन भनेको टोपोलोजी चेन्ज नोटिफिकेसन बिपिडियु हो। कन्फिगरेसन बिपिडियुमा के हुन्छ र टोपोलोजिकल चेन्ज नोटिफिकेसन बिपिडियुमा के हुन्छ भनेर हामी 1 बाइ 1 जाउँला। कस्तो अवस्थामा टिसिएन चाहिँ ट्रान्समिट हुने हो, कस्तो अवस्थामा कन्फिगरेसन बिपिडियु ट्रान्समिट हुने हो भन्ने कुरा बुझ्न जरुरी छ। अब सबैभन्दा पहिला त यो कन्फिगरेसन बिपिडियु भित्र के हुन्छ भन्ने कुरा हेरौँ है त। कन्फिगरेसन बिपिडियु भित्र प्रोटोकल आइडी हुन्छ, एउटा भर्जन, त्यो बिपिडियुको भर्जन के हो र त्यसको टाइप फिल्ड के हो भनेर यति हुन्छ। र यदि यो तीनटा मात्रै इन्फर्मेसनलाई प्याक गरेर पठाउँछ भने कुनै पनि स्विचले त्यसलाई के भन्छ त टिसिएन भन्छ, टोपोलोजिकल चेन्ज नोटिफिकेसन बिपिडियु भन्छ। भने यो ओभरअलमा सबै यो सहित अरू पनि यो सबै पठाउँछ भने यसलाई हामी के भन्छौँ त कन्फिगरेसन बिपिडियु। त्यसमा अरू के हुन्छ अब यो 1 बाइ यो सबैको काम अहिले हामीलाई आवश्यक छैन, बिस्तारै पढ्दै गए थाहा भइहाल्छ। फ्ल्याग फिल्डले के गर्छ, रुट ब्रिज भनेको के हो, कस्ट भनेको के हो, डेजिग्नेटेड ब्रिज आइडी हुन्छ, डेजिग्नेटेड पोर्ट आइडी हुन्छ, अनि म्याक्सिमम एज टाइमर भनेर हुन्छ, फरवार्ड डिले टाइम भनेर हुन्छ, मेसेज एज हुन्छ, हेलो टाइम हुन्छ। यो धेरै इन्फर्मेसन हुन्छ। र हामीलाई एसटिपी पढ्न मैले 4 वटा क्लास छुट्याएको थिएँ, तपाईहरुलाई 5 वटा क्लास लाग्छ किनभने हाम्रो एकदम कन्टेन्ट विस्तार गइरहेको छ है। ल सोधौँ त कसले क्वेशन सोध्नु भएको खोज्नु भएको?
सो यो इन्फर्मेसन सबै यति धेरै इन्फर्मेसन्सहरू सबै सिसिएनपी लेभलमा पढ्नु भयो भने चाहिँ तपाईँले प्याकेट खोलेरै पुरै चाहिँ यो हेर्न पनि मिल्छ। जिएनएसमा वायर स्याक इनबिल्ड हुन्छ होइन। सो द्याट त्यहाँनिर तपाईँले चाहिँ यो कन्फिगरेसन पिपिटी पुरै हेर्न मिल्छ। अब यो लेभलमा त्यो बर्डन खप्न हाम्रो दिमागले सक्दैन, त्यो खप्ने नै होइन। पहिला त सिसिएनएकै फन्डामेन्टल चाहिँ कन्टेन्ट हामीले जानौँ अनि बल्ल त्यसपछि यो सबै हामीले त्यहाँ हेर्न पर्यो। सो यति हुन्छ भन्ने कुरा। अब यो डेजिग्नेटेड ब्रिज आइडी भनेको के, डेजिग्नेटेड पोर्ट आइडी भनेको के, म्याक्स एज टाइमर भनेको के हो, यो सबै चिजहरू म बिस्तारै कतिसम्म चाहिँ तपाईँको यहाँ हाम्रो कन्टेन्टले कभर गर्छ म त्यो सबै तपाईँलाई म भन्न कोसिस गरिहाल्छु। सो कन्फिगरेसन पिपिटीमा चाहिँ यति हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। सो नेक्स्टमा जाम। टिसिएन पिपिटीमा के हुन्छ त भन्दा यही तीनटा हुन्छ है, प्रोटोकल आइडी, भर्जन र टाइप फिल्ड। यति तीनटा चिज तपाईँको केमा हुन्छ त, यति तीनटा चिज तपाईँको चाहिँ उसमा कन्टेन्ट अफ चाहिँ टिसिएन पिपिटीमा हुन्छ। एकैछिन है त, यसलाई मैले स्क्रिनसट लिनु पऱ्यो। के भयो भने पार्टिसिपेसन कतिजना थियो भनेर थाहा हुन्छ। सो कन्टिन्युस पिपिपी 4वटा पी डेस्कटपमा यसलाई मैले सेभ गरेँ। त्यसपछि अलिकति मोनिटरिङ पनि गर्नु पर्यो क्या। मोनिटरिङ नगरिसकेपछि ल अब यहाँनिर कन्टेन्ट्स अफ टिसिएन पिपिटीमा तपाईँको प्रोटोकल आइडी, भर्जन र टाइप फिल्ड गरेर चाहिँ यो तीनटा चिज अघि मैले तपाईँलाई भने यो तीनटा चिज मात्रै हुन्छ। र कस्तो अवस्थामा टिसिएन पिपिटी जेनेरेट हुन्छ, कस्तो अवस्थामा तपाईँको चाहिँ स्प्यानिङ ट्री प्रोटोकलमा कन्फिगरेसन पिपिटी जेनेरेट हुन्छ भन्ने कुरा हामी म बिस्तारै गर्छु। म एकदम बिस्तारै पढाइरहेको छु किनभने तपाईँहरूलाई यो चाहिँ एसटिपी एकदम नयाँ लागिरहेको छ, त्यही भएर। सो द्याट अब कस्ट हाम्रो जेनरली एसटिपीमा कस्ट भन्ने कुराले पनि धेरै असर पार्छ। सो कस्ट यदि तपाईँले कुनै पनि इथरनेट लिङ्क, यो चाहिँ याद गर्नुपर्छ है तपाईँहरूले, यो याद गर्नुपर्छ। यदि तपाईँको स्विचमा लिङ्क इथरनेट लिङ्क छ भने त्यो तपाईँको चाहिँ 10 Mbps को हो, त्यसको कस्ट 100 भनेर राखेको छ। यदि फास्ट इथरनेट लिङ्क हो भने 19 भनेर राखेको छ। 1 gig को इथरनेट लिङ्क हो भने 4 भनेर राखेको छ भने 10 gig को इथरनेट लिङ्क हो भने 2 भनेर राखेको छ। सो यो कस्ट हामीलाई एकदम चाहिन्छ। कस्ट विदाउट कस्ट हामीले अहिले चाहिँ पछि पोर्टहरूको चाहिँ डेजिग्नेसन हामीले राख्न सक्दैनौँ। सो द्याट दिज आर द कस्ट भ्यालु अफ इथरनेट लिङ्क, फास्ट इथरनेट लिङ्क, अनि त्यसपछि 1 gig इथरनेट लिङ्क र 10 gig इथरनेट लिङ्क है। अब आयो कुरो। अब यहाँनिर तपाईँलाई के देखायो भन्दा जस्तै मसँग अहिले के छ, मसँग अहिले स्विच 1 छ, मसँग अहिले स्विच 2 छ, मसँग अहिले स्विच 3 छ भने तपाईँको यो तीनटा स्विचमा अहिले नर्मल्ली हेर्दाखेरिमा सो यसको ब्रिज आइडी कति छ त? यसको ब्रिज आइडी भनेको यो प्रायोरिटी भयो, यो 32768 भनेको चाहिँ तपाईँको प्रायोरिटी भयो। यो 0A भनेको यो स्विचको के भयो त? म्याक एड्रेस भयो। अनि यसको ब्रिज आइडी भनेको त्यही स्विचको के जुन स्विच हो त्यसको लागि हामी ब्रिज आइडी भन्छौँ। सो यो भनेको तपाईँको प्रायोरिटी भयो यति, यो भनेको तपाईँको के भयो त? म्याक एड्रेस भयो। हामीले 8 बाइटको हुन्छ भने चाहिँ ब्रिज आइडी, यो तपाईँको यति भनेको तपाईँको यो भनेको 6 बाइटको भयो, यो भनेको तपाईँको 2 बाइटको भयो। टोटल कति भयो? 8 बाइट भयो। सो यो ब्रिज आइडी कति भयो त? यो पनि तपाईँको प्रायोरिटी यति भयो। तपाईँको चाहिँ म्याक एड्रेस कति भयो? यो भयो। अब रुट पत्ता लगाउनु पर्यो, रुट आइडी पत्ता लगाउनु पर्यो भने सबैको प्रायोरिटी सेम छ। सो द्याट वी निड टु कम्पेयर द म्याक एड्रेस अफ द स्विच। सो त्यो 0A 0B 0C मध्ये चाहिँ
0A भनेको सबैभन्दा सानो हो, त्यही भएर यसको लागि पनि रुट आइडी यो हुन्छ, यो स्विचको लागि पनि रुट आइडी यो हुन्छ। कुनै पनि लुप स्ट्रक्चरमा यो अहिले लुप स्ट्रक्चर छ भनेर मानेको कि, सो यो लुप स्ट्रक्चरमा जसको तपाईँको चाहिँ ब्रिज आइडी सानो छ त्यसलाई हामी रुट आइडी भन्छौँ, र हरेक स्विचको लागि त्यो के हुन्छ त रुट आइडी। अघि हामीले हामीले यहाँनिर पनि गरेर हेरेका थियौँ कि, जस्तै यहाँनिर पनि तपाईँको यहाँ म गरेर यहाँ देखाइदिन्छु। जस्तै यहाँ पनि मैले यहाँनिर अहिले इनेबल गरेर सो स्प्यानिङ ट्री भन्यो भने तपाईँको ब्रिज आइडी र रुट आइडी सबको 001 भनेको जसको सानो हो त्यही 001 भयो। यहाँ आएर हेऱ्यो भने यहाँ पनि तपाईँको चाहिँ यहाँ पनि इनेबल सो स्प्यानिङ ट्री, यहाँ पनि ब्रिज आइडी तपाईँको 0060 म्याक एड्रेस भएको छ, तर 001 चाहिँ के छ रुट आइडी। अब यहाँ पनि यो त रुटै यही होला सायद। सो अब यसमा इनेबल गरेर सो स्प्यानिङ ट्री, यसमा ब्रिज आइडी यही नै भयो, रुट आइडी पनि के भयो त्यसको यही नै भयो। सो हामीले यसरी कसैले क्वेसन सोध्न खोज्दै हुनुहुन्छ के खोज्दै हुनुहुन्छ भने हजुर भन भनेर लेखेँ ल। ओके, अब यहाँसम्म भयो, यहाँसम्म थियौँ है हामी। सो अब यो कन्डिसन अहिले मैले गरेको यति बुझिन्छ यो? बुझ्यौ विशाल? यस सर, बुझेँ सर। अब के हुन्छ त भन्दाखेरिमा आज मैले तपाईँहरूलाई बढाइ हुन्छ। सो बरु म भोलि पनि पढाउँछु म है, भोलि पनि पढाउँछु, ग्याप राख्दिनँ। तर आजै धेरै पढायो भने तपाईँहरूलाई चाहिँ यो दिमागमा बढेन हुनसक्छ। कतिसम्म बुझिन्छ त्यतिसम्म पढाउँ। सो अब फेरि यो स्विच 1 तपाईँको के भयो त भन्दाखेरिमा यो स्विच 1 तपाईँको रुट भयो भनेपछि यो रुट ब्रिज भयो भनेपछि यसले के गर्छ त भन्दा प्रत्येक 2 सेकेन्डमा यसले के गर्छ त अरूलाई आफ्नो के पठाउँछ बीपीडीयू पठाउँछ। सो अब बीपीडीयूमा के हुन्छ हेर्नुहोस् है। अब बीपीडीयूमा अघि मैले भनेको यो सबै चिज हुन्छ, यो सब चिज हुन्छ बीपीडीयूमा। यो प्रोटोकल आइडी, भर्जन, टाइप फिल्ड, फ्ल्याग फिल्ड, रुट ब्रिज, कस्ट, डेजिग्नेटेड ब्रिज आइडी, डेजिग्नेटेड पोर्ट आइडी, म्याक्सिमम एज टाइमर, फरवर्ड डिले टाइम, मेसेज एज, हेलो टाइम सबै हुन्छ। तर मैले इम्पोर्टेन्ट मात्र राखेको छु। अहिले मैले के गरेँ रुट आइडी, जब यो स्विच 1ले पठाउँछ नि रुट आइडी कति राख्छ त भन्दा 0A, यो जति छ त्यो। अनि कस्ट भनेको जहिले पनि कुनै पनि स्विचले आफ्नो रिसिभिङ पोर्टको लागि मात्र क्याल्कुलेट। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, तपाईँले कहिले पनि नबिर्सिनु। जहिले पनि कस्ट क्याल्कुलेट गर्ने बेलामा कुनै पनि स्विचले रिसिभ भएको त्यो फ्रेम कहाँ रिसिभ भएको त्यो पोर्टमा क्याल्कुलेट गर्ने हो। सो अहिले त इनिसिएटर, यो स्विच नै इनिसिएटर हो नि त, यो स्विच नै इनिसिएटर भएको कारणले गर्दाखेरिमा कस्ट तपाईँको कति भयो 0 भयो। अनि यो डिबिआइडी भनेको डेजिग्नेटेड ब्रिज आइडी भन्छ। डेजिग्नेटेड ब्रिज आइडी भनेको सेन्डर स्विच जो हो त्यो सेन्डर स्विचको चाहिँ आइडी भनेको त्यो अहिले सेन्डर पनि यही नै भएको भएर हामीले यो राख्यौँ। त्यसपछि यो डेजिग्नेटेड पोर्ट आइडी भन्छौँ हामीले। डेजिग्नेटेड पोर्ट आइडी भनेको चाहिँ के हो त भन्दाखेरिमा डेजिग्नेटेड पोर्ट आइडी भनेको चाहिँ के हो त भन्दाखेरिमा कुनै पनि स्विचको प्रायोरिटी, कुनै पनि स्विचको पोर्टको प्रायोरिटी हामीले हेर्ने हो। त्यसको लागि यहाँ तल दिएको छ यो प्रायोरिटीको कुरा गर्दाखेरिमा इच पोर्ट हैज वन एसटीपी पोर्ट आइडी व्हिच इज बेस्ड अन भनेको हामीले जस्तै अब यो फ्रेम तपाईले यो पोर्टबाट पठाउँदै हुनुहुन्छ भने नि यो पोर्टको के हेर्ने त हामीले भन्दा प्रायोरिटी हेर्ने। सो त्यो पोर्टको प्रायोरिटी बाइ डिफल्ट कति हुन्छ त 128 हुन्छ। अनि इन्टरफेसको नम्बर जति हो त्यो स्विचमा 1 देखि 24 सम्म हुन्छ नि, त्यो इन्टरफेसको नम्बर जोड्ने। अहिले हाम्रो इन्टरफेसको नम्बर कति छ त भन्दा 1 छ। सो त्यो 1 भयो, कति भयो 129 भयो। जब यो बीपीडीयू यहाँ आउँछ नि, यो बीपीडीयू यसले रिसिभ गरिसकेपछि यसले के गर्छ त आफ्नो अनुकूल चेन्ज गरेर यसले फेरि नेक्स्टमा पठाउँछ। सो यसले बीपीडीयू बनाउँदा के हुन्छ त रुट आइडी भनेको सबैको लागि एउटै छ नि, सो त्यही भयो। अब कस्ट भनेको के हुन्छ रिसिभिङ पोर्टमा हेर्ने। रिसिभिङ पोर्ट भनेको यो हो भनेपछि स्विच 1 बाट स्विच 2 मा जाँदा यो लिङ्क त युज भएको छ नि। सो यो लिङ्कको कस्ट के हो त भन्दा यदि उसले इथरनेट कुन लिङ्क युज गरेको छ भन्दा हो यो 100 Mbps को फास्ट मानम
दुईटै फास्ट इथरनेट लिङ्क हो भने यसको कस्ट पनि कति भयो 90 भयो, यसको कस्ट पनि कति भयो 19 भयो मानौँ है। दुईटैले फास्ट इथरनेट लिङ्क युज गरेको छ भने लाइन गयो, मेरोमा त लाइन गयो, तर इन्भर्टर छ नाप्दिनुहोस् है मेरोमा चाहिँ। अब तपाईहरुको कसकोमा गयो आई डोन्ट नो। सो अब यहाँनिर यो पनि 19 भयो, यो लिङ्कको कस्ट पनि 19 छ। अब यो लिङ्कको कस्ट भनेको OSPF मा पनि पढ्नु भएको थियो कि अलिअलि। सो यो लिङ्कको कस्ट पनि कति छ त भन्दाखेरिमा 19 छ। अब यस्तो अवस्थामा है सुन्नुस्, यो पोर्टले रिसिभ गरिरहेको छ भने, यो पोर्टले रिसिभ गरिरहेको छ भने तपाईको यो लिङ्क पार गरेर आएको, सो कस्ट कति भयो त 19 भयो। अनि यो स्विचको डेस्टिनेसनको आइडी कति भयो त भन्दाखेरि यो 0B यो राख्नु भयो भने अब यो डेजिग्नेटेड पोर्ट आइडी भनेको चाहिँ प्रायोरिटी प्लस इन्टरफेस, इन्टरफेस भनेको सेन्डरको हो। यो हेर्ने यो भनेको इन्टरफेस नम्बर कति छ 3 छ भनेपछि यसलाई कति बनाउनु पर्यो त 128 + 3 भनेर बनाउनु पर्यो। अब जब यो यहाँ पुग्छ नि, जब यो यहाँ पुग्छ फेरि यसले आफ्नो बीपीडीयू यसले यो त्यो बीपीडीयू आफ्नो अनुसार यहाँ फरवर्ड गर्न जाँदैछ भने त्यो अनुसार चेन्ज गर्नु पर्यो। त्यसको लागि रुट आइडी त्यही भइहाल्यो। कस्ट भनेको एउटा यो 19 यहाँसम्म त आइपुगेछ नि, फेरि यो 19 जोडिनु परेको परेन। सो 19 कति भयो 38 भयो। त्यसपछि कसले पठाउन लागेको तपाईको डेजिग्नेटेड ब्रिज आइडी के हो भन्दाखेरि 0C भयो। अनि यो डेजिग्नेटेड पोर्ट इन्टरफेस 128 प्लस हो। यो पोर्ट कति छ यो 3 हैन, मानव यो 0/ तपाईको 5 मा जोडेको छ भने यो कति हुने भयो त यो तपाईको 5 हुने हो। यसरी कन्फिगरेसन बीपीडीयू चाहिँ प्रत्येक स्विचबाट पास हुँदाखेरिमा त्यसको केही भ्यालुहरु चाहिँ चेन्ज हुँदै जान्छ। सो अब अघि हामीले के भनेको थियौं भन्दाखेरिमा अघि हामीले यहाँनिर टाइप फिल्ड हुन्छ भनेको थियौं नि। टाइप फिल्ड यो टाइप फिल्ड भनेको भ्यालु हो के। यो टाइप फिल्डमा कि चाहिँ 0 हुन्छ कि चाहिँ 1 हुन्छ। यदि त्यो टाइप फिल्डमा 0 छ भने बुझ्छ कि त्यो स्विचले त्यो रिसिभ गर्दाखेरि त्यो बीपीडी रिसिभ गर्दा बुझ्छ कि ए यो 0 छ नि यो कन्फिगरेसन बीपीडीयू रहेछ भनेर बुझ्छ। यदि त्यो टाइप फिल्ड 1 रहेछ भने ए यो टीसीएन बीपीडीयू रहेछ भनेर बुझ्छ। अब यो कन्फिगरेसन बीपीडीयू कहाँ युज हुन्छ सर, यो टीसीएन बीपीडीयू चाहिँ कस्तो अवस्थामा युज हुन्छ सर भन्ने क्वेशनको अहिले जिज्ञासा मेटिँदैन, आउँछ यसमै पछि आउँछ। तर अहिलेको कन्डिसनमा चाहिँ त्यो तपाईको टीसीएन के टाइप फिल्ड भन्नेमा यदि 0 छ भने कन्फिगरेसन बीपीडीयू हुन्छ, टाइप फिल्ड छ भने 1 हुन्छ भन्ने कुरा, 1 छ भने टीसीएन बीपीडीयू हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु भयो। यति कुरा बुझ्नु भयो यो कन्फिगरेसन बीपीडीयू कसरी चेन्ज हुँदै जान्छ। यस सर। यहाँ सर टीसीएन भनेर के भन्नुभएको थियो नि अघि हजुरले नाम के टीसीएन को फुल फर्म भन्नुभएको थियो नि। टीसीएन टोपोलोजिकल यही छ, टोपोलोजिकल चेन्ज नोटिफिकेसन। अब तपाईलाई के गर्ने अब यो अगाडि बढे फेरि बढ्ने हो कि यहाँसम्म, यहाँ चाहिँ भोलि स्टार्ट गर्नु पर्छ यहाँबाट त। यो स्लाइडलाई म लास्ट गर्छु ल आज, ठीक छ? हुन्छ सर। त्यो बीपीडीयू के, त्यो बीपीडीयू पनि दुईटा बीपीडीयू पनि हामीले त्यसलाई दुई टाइपमा विभाजन गर्छौँ के। नर्मल्ली चाहिँ यो चाहिँ अन द बेसिस अफ अर्कै प्रायोरिटीको आधारमा अथवा के भन्ने छोड्दै त्यो प्रायोरिटी पनि बुझ्नु परेन। सो बीपीडीयू दुईटा किसिमको हुन्छ। एउटा चाहिँ सुपेरियर बीपीडीयू हुन्छ। मैले भन्न खोजेको यो कस्तो भने कुनै पनि स्विचले स्टार्टिङमा इनिसियली बुझौँ है, इनिसियली व्हेन द पोर्ट इज अफ भनेको सुरुमा सबै डाउन थियो, त्यति बेला जब पोर्ट अफ भयो नि, अफ हुँदाखेरि अल द स्विच डिक्लेयर्ड एज अ रुट ब्रिज भनेको मैले तपाईलाई के भनेको थिएँ त यो कन्डिसन यो चित्रमा भने सुरुमा सबै अफ छ, 81 अन हुँदाखेरिमा यसले म पनि चाहिँ रुट ब्रिज हो, यसले म पनि रुट ब्रिज हो, यसले म पनि रुट ब्रिज हो भनेर यसले पनि एउटा बीपीडीयू पठाउँछ हैन, यसले पनि एउटा बीपीडीयू पठाउँछ, यसले पनि के गर्छ त यसले पनि एउटा बीपीडीयू पठाउँछ। अब यो बीपीडीयूहरु मध्ये कुनै बीपीडीयू सुपेरियर हुन्छ भने कुनै बीपीडीयू इन्फेरियर हुन्छ। जुन चाहिँ रियलमा रुट ब्रिज नै हो त्यसले पठाएको चाहिँ तपाईको बीपीडीयूहरु सबै के हो त सुपेरियर हो। किनभने यो कहिले पनि एलिमिनेट हुन पर्दैन। यो यहाँ आउँदाखेरि पनि यो रिसिभ भइसकेपछि यसलाई नै प्रायोरिटीमा राख्छ भने जब यो तपाईको चाहिँ बीपीडीयू यहाँ पुग्छ नि यसलाई एलिमिनेट गरिदिन्छ। त चाहिँ रुट ब्रिज हुँदै होइन मन लाग्दी कुरो गरेर हुन्छ भन्छ। यो यहाँ आइसकेपछि एलिमिनेट गरिदिन्छ, त होइनस् यताबाट आएको हो भनेर भन्छ। अनि यता पनि रिसिभ गर्दा तिमीहरू कोही पनि होइनौ, मैले पठाएको चाहिँ बीपीडीयू चाहिँ
सुपेरियर बिपिडियू हो भन्छ भनेपछि जुन चाहिँ रुट ब्रिज हो नि रुट ब्रिजले पठाएको बिपिडियूलाई हामीले सुपेरियर बिपिडियू भन्छौँ भने इन्फेरियर भनेको चाहिँ अरू नन रुट ब्रिजले पठाएकोलाई हामी के भन्छौँ त इन्फेरियर। अब यहाँ हेर्नुहोस् है इनिशियली व्हेन द पोर्ट इज अफ all the switch declared as a root bridge and generate a BPDU, and when they share their BPDU, the lowest bridge ID is declared as a root ID and non-root bridge switch stop to claim its BID as a उनीहरूले चाहिँ आफ्नो BID लाई चाहिँ रुट आइडी हो भनेर क्लेम गर्न छोड्छन् भनेको। त्यस्तो अवस्थामा सुपेरियर भनेको जो चाहिँ तपाईको बलियो छ जुन रुट ब्रिजको लागि क्यापेबल भएको चाहिँ BPDU छ त्यसलाई हामीले सुपेरियर BPDU भन्छौँ भने जो चाहिँ रुट ब्रिज हुनको लागि क्यापेबल भएको बिपिडियूहरू छैन भने त्यसलाई हामी इन्फेरियर बिपिडियू भन्छौँ। बुझिन्छ सुपेरियर बिपिडियू र इन्फेरियर बिपिडियूको पनि कन्सेप्ट? यो कन्सेप्ट हामी भोलि युज गर्छौँ। बुझिन्छ सर। ल आजलाई यति गर्छु मैले आज वास्तवमा कहाँसम्म पढाउँछु भनेर सोचेर आएको थिएँ भने त्यसपछि यो कन्टेन्टसम्म गएँ। एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 9वटा यो 9वटा स्लाइडसम्म हामी 9वटा स्लाइड चाहिँ ब्याक भयौँ। सो अब भोलिको क्लासमा म यो 9वटा स्लाइड भोलि म लिन्छु। 9वटा स्लाइडको चाहिँ बारेमा म तपाईँलाई भोलि भन्छु है त है। हस् हस् ल थ्याङ्क यू गुड नाइट है सबैजनालाई। म यो भिडियो अपलोड गरिदिन्छु हेर्नुहोस् ल सबैजनाले। सर हजुर यो पिडिएफ सेयर गर्न मिल्दैन? पिडिएफ भिडियो नै सेयर गरिदिएको छु। अरू कसैलाई नदिने भए मिल्छ। अरू त कसलाई दिने? ल म भर्खरै ग्रुपमा हालिदिएँ है त। हस् सर।